सारा पृथ्वीमा दुष्टहरूको बोलबलवा बढ्दै जान्छ। दुष्टहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान्छ। गुणवान भन्दा पनि धूर्त र बलियाहरू शासक बन्छन्। यसको त हामी जति बुझेका जानेका र भोगेका को होलान् र? नेपालमा मात्र भने होइन, संसारभरि नै कि जति बाहुबल, जति धनबल, जति धूर्त्याई, जति मूर्ख्याई शासक भएको छैन। हामीले भन्दाखेरि त भयो देखिरहेछौँ। यति निर्दयी छन् प्रभु। भक्त भागवतहरू याद गर्नुहोस्, आज मान्छेहरू अक्सिजन नपाएर छटपटाई छटपटाई अस्पतालको बेडमा मर्दै गर्दा ती शासकहरू आफ्नो कुर्सी जोगाउने दाउमा छन्। कुर्सीका लागि मरिमेटेका छन्, कुर्सीका लागि लडिराखेका छन्। निर्दयी यति छन्। मान्छे प्रत्यक्ष हर जनले देखिराखेको छ। मान्छेलाई बस्ने ठाउँ नभएर हस्पिटलमा सुत्ने त ठाउँै छोडौँ, बेडको कुरै नगरौँ, बस्ने ठाउँ पनि नभएर सिँढीमा र पिँढीमा राखेर अक्सिजनको सिलिन्डरबाट पाइप लगाएर अक्सिजन दिइराखेको अवस्थामा ती क्रूर निर्दयी लुटेरा शासकहरू अस्पतालमा बेडकै खाली त छैन भन्नमा व्यस्त छन्। कुनै पनि कार्य गर्दा धर्मशास्त्रको विधि तथा संस्कारभन्दा देखावटी प्रधान हुन्छ। ल हेर्नुहोस् त, देखिएको छ नि यो समाजमा। विवाहको यज्ञ पहिला 3 दिन लगाएर गर्थे। आजकल विवाहको यज्ञ 30 मिनटमा सकाएर 3 दिनसम्म पार्टी गर्छन्। त्यो पनि जीवनभर मान्छेले त्यही विवाहका दिन रक्सीमा नुहाउनलाई कमाउँछन् जस्तो लाग्छ आजकल मलाई देख्दा। कहाँ 3 दिन लगाएर गर्ने विवाहका ती यज्ञ सत्कर्म संस्कारहरू, धर्मशास्त्र बमोजिम गर्नुपर्ने ती संस्कारहरू कुनै पनि कार्य सम्पादन गर्दा, सत्कार्य गर्दाखेरि संस्कार बमोजिम, धर्मशास्त्र बमोजिम नगरेर देखावटी प्रधान हुन्छ। जन्मदिनका दिन अष्ट चिरञ्जीवीको पूजा गरेर मनाउनु पर्ने दिन पूजासुजा केही पनि हुन्न। ह्याप्पी बर्थडे टु मी भन्नु, केक काट्यो, साँझ परे पछाडि रक्सी र मासुको पार्टी गर्यो। जो ज्यादा धूर्त र ज्यादा छलकपट गर्न सक्छ त्यति त्यो महान नेता हुन्छ, नेतृत्व गर्छ कलियुगमा। एक समय थियो सत्ययुग, द्वापर आदि युगमा सत्यता र इमान्दारिताका लागि लड्नेहरू नेतृत्व गर्थे, नेता बन्थे। तिनीहरूले राज्य सञ्चालन गर्थे। कलियुग जति ज्यादा कपट्याई गर्न सक्यो, जति ज्यादा हुलदङ्गा गर्न सक्यो, जति ज्यादा छल बुद्धि लगाउन सक्यो, जति ज्यादा धुर्त्याई गर्न सक्यो, त्यति ज्यादा कुशल नेतृत्वको रूपमा तिनीहरू स्थापित हुन्छन्। त्यति ज्यादा मान्छेहरू तिनको पछि लाग्छन्। किन? सबै धूर्त छन्, सबै कपटी छन्, सब छल कपटमा लागेका छन्। त्यस्ता छल कपट्याई गर्ने धूर्तहरूले त्यस्तै महाधूर्तलाई आफ्नो नेतृत्वको रूपमा छान्छन्, आफ्नो नेता बनाउँछन्। हामी बार बार नेतृत्वलाई, नेताहरूलाई गाली गर्छौँ नि भक्त सज्जनहरू। नगरौँ, आफूलाई गाली गरौँ। धुर्त्याई र कपट्याई आफूमा कति छ हेरौँ। सक्नीले अरबौँको घोटाला गरे औषधि ल्याउने बहानामा। हामीले पनि सकेका बेला मास्कका बहानामा सानोतिनो घोटाला त गरिरहेछौँ नि। 2 रुपियाँको मास्क 10 रुपियाँमा बेचेर हामी पनि त्यो ठाउँमा भइदिएका भए त त्यही स्तरमा गर्थ्यौँ नि। अरबौँमा त्यहाँ 10औं अर्बको ओखती मूलो औषधि आदि इत्यादि किन्ने ठाउँमा 10औं अर्बका ठेक्का पट्टाका ठाउँमा अर्ब रुपियाँ घोटाला भयो। हामी 10 रुपियाँका मास्क बेच्ने स्तरमा छौँ, 8 रुपियाँको घोटाला गऱ्यौँ। घोटालाकै स्तर हेर्ने हो नि त ती नेताले भन्दा ज्यादा हामीले गऱ्यौँ नि प्रतिशतमा हेर्दा त। भने नेताहरूलाई गाली गर्न छोड्दैनौँ। कलियुगमा हरिनामको संकीर्तन बाहेक अरू कुनै सार छैन। कलियुगमा कलिको समुचित वर्णन गर्दै शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, समय बडो बलवान छ, समय बडो बलवान छ। यो त हामी जति भलिभाँति कसले बुझेको होला र। हेर्नुहोस् त समय कति बलवान छ।
सारा संसारलाई नै त्यही समयले आज घरभित्र बन्दी बनाएर राखेको छ। कत्रा कत्रा उद्यम गर्यौं, कत्रा कत्रा हात हतियार विकास गर्यौं, कत्रा कत्रा विशाल निर्माण गर्यौं, कत्रा के हात हतियार कहाँबाट त्यो ग्रेनेडदेखि लिएर आणविक परमाणविकदेखि लिएर जैविक हतियारसम्म निर्माण गर्यौं सुरक्षाका लागि भनेर। आणविक भट्टीहरू खोल्यौं आफ्नो सुरक्षाका लागि भनेर। तर आँखाले देख्न पनि नसक्ने त्यो जीवाणु आज सारा संसारलाई ढोकाभित्र चार दिवारी भित्र थुनेर भयमा त्रासदीमा राख्यो। यो सब समयको खेल हो भक्त भागवतहरू। समय बडो बलवान छ, यति बलवान छ, बलवान भन्दा बलवानहरू पनि समयको बलवत्तादेखि भयभीत हुने गर्छन्। समय बडो बलवान छ। जब घोर कलियुग आउँछ त्यतिखेर सत्य, दया, धर्म, पवित्रता, शौच, क्षमा, आयु, बल तथा स्मरण शक्ति आदि सबै कुरामा ह्रास आउन लाग्छ, कमी हुन लाग्छ। कि अहिले कलियुगको समुचित वर्णन गर्दै जाँदा कलियुगका गुणहरू, कलियुगका दोषहरू, गुण दोषहरू के हुन् भनेर केलाउन लागि हो भने यो कलि भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि व्यक्तिहरूमा सत्यता छैन, सत्यता बिल्कुलै छैन। दया, अहिले त हाम्रो दैनिकी हिंसाबाट सुरु हुन्छ, दया भन्ने कुरा त छँदै नै छैन। दैनिकी सुरु हुन्छ हिंसा, विभिन्न प्रकारका मानसा, मनबाट हिंसा, वचनबाट हिंसा, वचसा, व्यक्ति प्रति आक्षेप लगाउने, गाली गर्ने, थर्काउने सबै वाचिक रूपका हिंसाहरू, कर्मद्वारा हिंसा। हाम्रो दैनिकी हिंसाबाट सुरु हुन्छ। दया भन्ने कुरा बिर्सिसक्यौँ। मांसाहार आदि इत्यादि हाम्रा भोजन हुन्छन् जो अरूको हत्या, हिंसा, आतंक, लुटपाट, बन्दी आदि सबै गर्न हुने नहुने सबै कार्य गरेर प्राप्त भएको त्यो वस्तु हाम्रा लागि भोजन हुन्छ। दया फिटिक्कै छैन कलियुगी जीवहरूमा भक्त भागवतहरू। दया बस शब्दमा सीमित रह्यो। कलियुगको यो पनि एउटा दोष हो। सत्यता छैन, दया छैन, धर्मको त झन् के कुरा गर्ने। धर्म भन्ने शब्द उच्चारण जसै गर्यो तब ट्याग लागिहाल्छ। रूढिवादी, ढोङ्गी, यथास्थितिवादी, पुरातनवादी, धर्म बिल्कुलै छैन। धर्मका नाममा शोषण, जो धर्मले जीवलाई परम स्वतन्त्रता प्रदान गर्छ, जो धर्मले जीवलाई जीवनको मार्ग निर्देशन गर्छ, जो धर्मले समाजमा शान्ति र स्थायित्व कायम गर्छ, त्यो धर्म शब्द लिन साथ नै, जो धर्मले अस्तित्व निवारण गर्छ, अस्तित्व निर्क्योल गर्छ, धर्म नाम लिन बित्तिकै रूढिवादी। धर्म बिल्कुलै छैन। अलि कतै शेष रहेको त्यसलाई पनि निमेट बनाउनका लागि भनेर यस्ता यस्ता शब्द निर्माण गर्दैका छन् धर्मलाई, धर्म बुझाउन भनेर। आजकल पवित्रता, कुनै पनि स्तरमा पवित्रता छैन। अहो समय थियो एक नारी ब्रह्मचारी भन्ने। अहिले मेरो शरीरमाथि मेरो इच्छा, मेरो अधिकार, म जेसुकै गरौँ।
पवित्रता बिल्कुल छैन। दुवैमा लागु हुन्छ, स्त्री पुरुष दुवैमा। यो परस्त्री गमन परपुरुष गमन समाजको पर्याय। विवाहभन्दा अगाडि नै सँगै बस्ने, विवाहित पति पत्नी जसरी लिभिङ टुगेदर के भन्ने। जबसम्म पेटमा पापको फल अङ्कुरित हुन्न तबसम्म त सबै ठिकठाक चल्छ लिभिङ टुगेदर। त्यस पछाडि ठिक चल्न छोड्छ। अनि मुद्दा मामिला, अंशका मुद्दा, बलात्कार मुद्दा समग्रमा सबैलाई भन्न खोजेको होइन भक्त भागवतहरू। तर समाजमा यो सबै देखिएको छ। अपवित्रता, पवित्रता भन्ने छँदै छैन। शौच कहाँसम्मको संस्कार र संस्कृति सकियो भक्त भागवतहरू। हामी दीर्घसङ्घका पश्चात लगाएको कपडा धुने, स्नान गर्ने तत्पश्चात मात्र कोठा घरभित्र प्रवेश गर्नेहरू आज दिशा पिसाब पछाडि कागजले पुछेर फाल्छन्। कहाँ सारा शरीर नहुने कपडा समेत धुने सभ्यता, संस्कार र संस्कृति, शौच अशौच यो स्तरमा बार्ने व्यक्तिहरू आज कागजले पुछ्ने दिन। शौच भन्ने कुरै छैन। क्षमा सायद सबैभन्दा हामीले गर्न नसक्ने विषय यही हो। क्षमा। मनमा त्यो पूर्वाग्रहको तुस राखेर सास घिटी घिटी हुँदासम्म त्यो फलानुसँग यस्तो गरेको थियो, त्यसलाई नदेखाइकन मर्छु कि क्या हो। एउटा खुट्टो घाटा टेकिसक्दा पनि त्यो पूर्वाग्रह जाँदैन, त्यो रिस र राग जाँदैन। क्षमा भन्ने कुरै छैन। यी कलियुगका गुणहरू हुन्, कलियुगका दोषहरू हुन्। आयु मुस्किलले लामै बाँच्यो भने 100 वर्षको आयु छ। तर कतिजना बाँचे त्यो 100 वर्षको आयु क्षीण हुँदैछ। नाना प्रकारका रोग व्याधि लाग्दैछन्, रोग व्याधि आदिले सताउँदैछ। आयु दिन प्रतिदिन क्षीण हुँदैछ, घट्दैछ। बलको त के कुरा गर्ने। गाउँघरतिर त्यो ढुङ्गा माटाका घर हुन्छन्। अनि ती ढुङ्गाका घरमा त्यो विशेष गरी चपलीमा ठुल्ठुला ढुङ्गा लगाएका हुन्छन्। त्यो चपलीमा लगाएका ठुल्ठुला ढुङ्गा यसो कुरा गर्दा त्यहाँ गाउँघरमा बुढापाकाहरूले सुन्छ, फलानुले चाहिँ एक्लैले कति कोष परबाट बोकेर ल्याएको, अहिले हल्लाउन नि सकिन्न। त्यो बोकेर ल्याउने भन्ने त कुरै छाडौँ, अहिले 4 जना मिलेर हल्लाउन सकिन्न त्यो ढुङ्गो। पहिलेका राजा महाराजाहरूले लगाउने कवच अनि ती तरवारहरू सङ्ग्रहालयमा आज पनि हेर्न सकिन्छ। त्यो कवच ज्यानमा हालिदियो भने मान्छे उठ्न सक्दैन। त्यो कवच ज्यानमा लगाएर 2टा हातमा 2टा तरवार लिएर युद्ध गर्थे अरे। वास्तविक घटना हो। जयसिंहको जीवनीमा भारतमा चलचित्र बन्न लागेको थियो, फिल्म बन्न लागेको थियो र जयसिंहको वास्तविक कवच र तरवार प्रयोग गर्ने भन्ने कुरा उठ्यो। अहिलेका ती बलिउडका एकदम मै हुँ भन्ने दुनियाँदारी गरेर चाहिँ यत्रा ज्यान फुलाएका ती कलाकारहरू बिचारा त्यो जयसिंहको एउटा तरवार मुस्किलले एउटाले उठाउँथे। त्यो कवच लगाइदिए पछाडि मान्छे हिँड्न डुल्नै नसक्ने, त्यति भारी जयसिंहले लगाउने कवच। अनि त्यो मान्छेहरूले प्रश्न गरे, वास्तवमै जयसिंहले यो कवच लगाएर यी तरवार बोकेर, त्यो पनि 2टा तरवार लिएर युद्ध गर्थे,
वास्तवमै जयसिंहले यी तरबार हातमा लिएर यो कवच लगाएर युद्ध गर्थे होला नि त। जबकि त्यो कवच लगाएपछि मान्छे हिँड्न सक्दैन, च्याप्पिन्छ त्यसमै। तरबार एकजनाले बल्ल बल्ल दुई हातले उठाउन सकिन्छ, एक हातले त तरबारले युद्ध गर्ने अन्त हात नचाउनु पर्ला गएर तरबार एकै हातले। त्यो दुईटा तरबार र कवच लगाइदियो भने त मान्छे च्याप्पेर मर्छ। बल त्यस्तो थियो, आजभन्दा केही 100 वर्ष अगाडिको कुरो, हाम्रा हजुरबाहरूको पालाकै कुरो। हाम्रा हजुरबाहरूले जिजुबाहरूले घर बनाउँदा त्यत्र त्यत्र ढुङ्गा एउटाले कति कोष बोकेर ल्याएको भन्छन्। अब अहिले 4 जना भएर हल्लाउन सकिन्न ती ढुङ्गा। यसकारण बल पनि क्षीण हुँदैछ। अब स्मरण शक्तिको त के कुरा गर्ने भक्त भागवतहरू, इमान्दारितापूर्वक भनौँ, हामी मध्ये 10 अङ्कको मोबाइल नम्बर 10 जनाको याद भएका कतिजना छौँ भने? 10 अङ्कको मोबाइल नम्बर 10 जनाको याद भएका कतिजना छौँ? एक पटक भेटेको मान्छेको नाम ठेगाना ठ्याक्कै याद हुने कतिजना छौँ? स्मरण शक्ति सम्बन्धमा कुरा गर्दा कलियुगमा सत्यता, दया, धर्म, पवित्रता, शौच, क्षमा, आयु, बल र स्मरण शक्ति क्रमिक रूपमा घट्दै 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 जान्छ। यो कलियुगको समुचित वर्णनमा र कलियुग जसै बढ्दै जान्छ, कलियुग जसै छिप्पिँदै जान्छ, जो धनवान छ, जोसँग धन छ, ती कुलीन, सदाचारी अथवा सद्गुणी भनेर चिनिन लाग्छन्। को कुलीन जोसँग धन छ, को सदाचारी जोसँग धन छ? धनवान सद आचारी, सद्गुणी, धन तथा बल भएकाले न्याय र धर्म व्यवस्थालाई पनि आफ्नो अनुकूल चलाउँछन्। जहाँ धन त्यही धर्म, जहाँ धन त्यही न्याय। जता जता धन छ भक्त भागवतहरू, न्याय अख्तियारले समात्दा प्रष्ट रूपमा अर्बौंको घोटाला भएको सबैले देखेका हुन्छन्। घोटालाका कुरा गर्दा तर न्यायको जब प्रसङ्ग आउँछ, सुब्बा खरदार अलिकता माथि गइहालेछन् भने सेक्सन अफिसर जेल जाने बेलामा। अर्थात् कलियुगमा जो धनवान छ, जोसँग धन छ, त्यो व्यक्ति कुलीन भनेर चिनिन्छ, सदाचारी भनेर चिनिन्छ, सद्गुणी भनिन्छ। धन र बल भएकाले न्याय र धर्म व्यवस्थालाई आफ्नो अनुकूल गराउनेछन्। र जोसँग धन छ, न्याय र धर्म दुईटै व्यवस्थालाई तिनले आफ्नो अनुकूल चलाउँछन्। या त बाहुबल भएकाले या त धनबल भएकाले आफ्नो अनुकूल चलाउँछन्। सन्तको पहिचान र परिचय कत्रो गाडी चढेर त्यसमा कति धनी व्यक्तिहरू तिनका शिष्य छन् त्यसमा गणना हुन्छ। हे फलानु यति करोडपति अरबपति पनि उहाँको शिष्य छ रे नि, यस्तो गाडी चढेर हिँड्छन् नि, त्यही हिसाबमा पूजित हुन लाग्छन्। त्यसकारण सन्तहरू पनि भौतिक ऐश्वर्यका लागि दौडिन लाग्छन्। ज्ञान भक्ति नामप्रति अनुराग रहँदैन, भौतिक वस्तुप्रति अनुराग रहन लाग्छन्। विवाहका लागि कुलशील योग्यता भन्दा पनि केटाकेटीको इच्छा प्रदान हुन लाग्छ। गुण कस्तो छ, कुल कस्तो छ, योग्यता कस्तो छ, त्यो हेर्नतिर लागिन्न। इच्छा मन लागेपछि मन पर्यो, मलाई मन पर्यो। जब सारा शास्त्रले मनको इच्छा अनुसार चल्नै हुन्न भनेर सिकाउँछन्। मलाई फलानु केटी मन पर्यो, फलानु मलाई केटा मन पर्यो, सक्यो विवाह। अब न कुल, न शील, न योग्यता,
इच्छा प्रधान हुन लाग्छ। सच्चाइ र इमान्दारिताका सट्टा छलकपट र धुर्त्याइ गर्नेहरू व्यवहारमा कुशल मानिनेछन्। जो वास्तवमा इमान्दार छ, जो वास्तवमा सच्चाइको मार्गमा लागेको छ, त्यस्तो व्यक्तिको मूल्याङ्कन हुँदैन। जो छल कपटमा छ, जो धुर्त्याइ गर्न सक्छ, जति धेरै धूर्त त्यति विश्वसनीय, जति ज्यादा छल कपट त्यति ज्यादाको नेता। जो ज्यादा धूर्त र ज्यादा छलकपट गर्न सक्छ त्यति त्यो महान नेता हुन्छ, नेतृत्व गर्छ कलियुगमा। एक समय थियो सत्य युग, द्वापर आदि युगमा सत्यता र इमान्दारिताका लागि लड्नेहरू नेतृत्व गर्थे, नेता बन्थे, तिनीहरूले राज्य सञ्चालन गर्थे। कलियुग जति ज्यादा कपट्याइ गर्न सक्यो, जति ज्यादा हुलदङ्गा गर्न सक्यो, जति ज्यादा छल बुद्धि लगाउन सक्यो, जति ज्यादा धुर्त्याइ गर्न सक्यो, त्यति ज्यादा कुशल नेतृत्वको रूपमा तिनीहरू स्थापित हुन्छन्, त्यति ज्यादा मान्छेहरू तिनको पछि लाग्छन्। किन? सबै धूर्त छन्, सबै कपटी छन्, सब छल कपटमा लागेका छन्। त्यस्ता छल कपट्याइ गर्ने धूर्तहरूले त्यस्तै महाधूर्तलाई आफ्नो नेतृत्वको रूपमा छान्छन्, आफ्नो नेता बनाउँछन्। हामी बार बार नेतृत्वलाई, नेताहरूलाई गाली गर्छौँ नि भक्त सज्जनहरू। नगरौँ, आफूलाई गाली गरौँ। धुर्त्याइ र कपट्याइ आफूमा कति छ हेरौँ। सक्नीले अरबौँको घोटाला गरे औषधि ल्याउने बहानामा, हामीले पनि सकेका बेला मास्कका बहानामा सानोतिनो घोटाला त गरिरहेछौँ नि। 2 रुपियाँको मास्क 10 रुपियाँमा बेचेर हामी पनि त्यो ठाउँमा भइदिएका भए त त्यही स्तरमा गर्थ्यौँ नि। अरबौँमा त्यहाँ 10औं अर्बको ओखती मूलो औषधि आदि इत्यादि किन्ने ठाउँमा 10औं अर्बका ठेक्का पट्टाका ठाउँमा अर्ब रुपियाँ घोटाला भयो। हामी 10 रुपियाँका मास्क बेच्ने स्तरमा छौँ, 8 रुपियाँको घोटाला गऱ्यौँ। घोटालाकै स्तर हेर्ने हो नि त ती नेताले भन्दा ज्यादा हामीले गऱ्यौँ नि प्रतिशतमा हेर्दा त। भने नेताहरूलाई गाली गर्न छोड्दिनुहोस्, नेतृत्वलाई गाली गर्न छोड्दिनुहोस्। सद्व्यवहार र सदाचार आफूमा जबसम्म ल्याउन सकिन्न तबसम्म आफ्नो आङको भैँसी नदेख्नेले अर्काको आङको जुम्रा केलाउन छोड्दिनु भक्त भागवतहरू। र यसमा दोष त समग्रमा कलीको प्रभाव पनि हो। कलीको प्रभावबाट उन्मुक्ति पाउने उपाय त छ, तर त्यो उपायमा लाग्न कसलाई इच्छा छ? केवल दोष दिँदैमा फुर्सद छैन। पति पत्नीको सम्बन्ध शील संयमताको नभएर रति क्रीडा केवलमा अडिन्छ। जबसम्म रति सुख भयो तबसम्म पति पत्नी भयो। जब ती पत्नी भन्दा अर्की परस्त्रीबाट त्यो रति क्रीडाको सुख ज्यादा प्राप्त हुन लाग्यो, ती पत्नी रहन्नन्। जब पत्नीलाई परपुरुषबाट त्यो समागमको आनन्द प्राप्त भयो, पतिको मतलब छैन। शील र संयमतामा पति पत्नीको सम्बन्ध अडिन्न, बस रति क्रीडामा अडे। त्यसकारण त्यस्तो आश्रमलाई गृहस्थ आश्रम पनि भनिन्छ। गृहस्थ आश्रम भनेको त शील र संयमतामा अडिएको श्रीहरिको श्री चरण प्राप्तिको मार्गमा लागेको, एकले अर्कालाई श्रीहरिको चरण प्राप्तिका लागि सहायता हेतु जोडिएको जो आश्रम छ त्यो गृहस्थ आश्रम हो। अन्यथा सबै गृहमेदीहरू हुन्। कलीमा सबै गृहमेदी हुन लाग्छन्। किनभने पति पत्नीको सम्बन्ध नै शील संयमतामा नभएर केवल रति क्रीडामा अडिनेछ। धन खर्च गर्न नसक्नेले न्याय पनि पाउँदैनन्। अदालतमा मुद्दा दर्ता गराउन जानु मात्र पर्यो भने पनि 20-25 हजार रुपियाँ पहिले खर्च हुन्छ। मलाई अन्याय भयो भनेर जानलाई नै पहिला 20-25 हजार खर्च गर्नुपर्छ। त्यस पछाडि उहाँलाई अन्याय भएकै हो भन्नका लागि कालाकोटधारीहरूलाई फेरि अर्को पैसा बुझाउनुपर्छ। कि धन सम्पत्ति नहुनेले न्याय पनि पाउँदैनन्। यहाँ जसले जति दम्भ पाखण्ड र चलाखी गर्न सक्छन् तिनीहरू त्यति नै ठुला मान्छे भनेर कहलाउनेछन्। कलियुगको दोषको वर्णन गर्दैछौँ भक्त भागवतहरू।
जति दम्बी भयो, आडम्बरी भयो त्यति ठुलो मान्छे, जति पाखण्डी भयो त्यति ठुलो मान्छे, जति चलाखी गर्न सक्यो त्यति परम पूजनीय मान्छे। सबै कुरामा दोषी त्यही मान्छे हुन्छ जोसँग धन छैन। धन नभएपछि सबै दोषले युक्त हुन्छ। त्यो जोसँग धन छ ऊ धनले पखालिन्छ उसका सारा पापहरू, र जोसँग धन छैन त्यो व्यक्ति सबै दोषी, सबै प्रकारका दोषी धन नभएको व्यक्ति। कुनै पनि कार्य गर्दा धर्मशास्त्रको विधि तथा संस्कारभन्दा देखावटी प्रधान हुन्छ। ल हेर्नुहोस् त, देखिएको छ नि यो समाजमा विवाहको यज्ञ पहिला 3 दिन लगाएर गर्थे, आजकल विवाहको यज्ञ 30 मिनटमा सकाएर 3 दिनसम्म पार्टी गर्छन्। त्यो पनि जीवनभर मान्छेले त्यही विवाहका दिन रक्सीमा नुहाउनलाई कमाउँछन् जस्तो लाग्छ आजकल मलाई देख्दा। कहाँ 3 दिन लगाएर गर्ने विवाहका ती यज्ञ सत्कर्म संस्कारहरू, धर्मशास्त्र बमोजिम गर्नुपर्ने ती संस्कारहरू कुनै पनि कार्य सम्पादन गर्दा, सत्कार्य गर्दाखेरि संस्कार बमोजिम, धर्मशास्त्र बमोजिम नगरेर देखावटी प्रधान हुन्छ। जन्मदिनका दिन अष्ट चिरञ्जीवीको पूजा गरेर मनाउनु पर्ने दिन पूजासुजा केही पनि हुन्न। ह्याप्पी बर्थडे टु मी भन्नु, केक काट्यो, साँझ परे पछाडि रक्सी र मासुको पार्टी गर्यो, के को जन्मोत्सव त्यो उत्सव भयो त्यस्तो। कुनै पनि कर्महरू देखावटी ज्यादा हुन लाग्छन्। संस्कार र संस्कृति धर्मशास्त्र युक्त ढङ्गले, गृहसूत्र युक्त ढङ्गले, गृहसूत्रको सँग सबै देखावटी हुन लाग्छ। स्नानको महत्त्व केश र वस्त्रको श्रृङ्गारले ढाकिनेछ। अनि कलियुगका मान्छेहरूले दुरेवार्यनम तीर्थम लावण्यम केशधारणम उदरम वरता स्वार्थ सत्यत्वे दार्ष्ट्यम एवहि। नजिकका तीर्थहरूलाई हेला गरेर टाढा टाढाका लागि मात्र तीर्थ मान्नेछन्। सुन्दरताको चिन्ह गुण नभएर बाहिरी आवरण हुनेछ। यसो एकपटक हेर, अहो क्या ह्यान्डसम, कति राम्री हो, कति राम्रो हो। गुण सुन्दरताको चिन्ह गुण हुन छोड्छ कलियुगमा। गुण कसलाई मतलब छ र, यहाँ गुणै कसलाई चाहिएको छ र। गुण भनेको त शील र संयमका सम्बन्धमा गुणको गणना हुन्छ। केवल शारीरिक सम्पर्कलाई मात्र सम्बन्ध मान्नेहरूका लागि शरीर राम्रो भए पुगिहाल्यो नि, गुण किन चाहियो। गुण राम्रो त गुणै व्यक्तिलाई चाहिने हो। कलिमा सुन्दरताको चिन्ह गुण नभएर बाहिरी आवरण हुन लाग्छ। कलियुगमा धन कमाउनुलाई नै जीवनको सबैभन्दा ठुलो पुरुषार्थ मानिनेछ। के का लागि पढ्ने? राम्रो जाहिर खान, ठुलो मान्छे हुन, धेरै पैसा कमाउन। के का लागि व्यापार व्यवसाय गर्ने? काला बजारी गरेर भए पनि धनै कमाउन। सारा संसार आज के का पछाडि दौडेको छ भक्त भागवतहरू? धनका पछाडि। धन बाहेक बिचारा शिवजीलाई पनि छोडेनन्, उखानै बनाइदिए धनदेशी महादेवका 3 नेत्र भनेर। कहाँ ती भजन आनन्दी, कहाँ ती कुनै कुराको संसारमा पार्वती काखमा थिइन् भन्ने कुराको पनि स्मरण नहुने राम भजनमा लागेपछि, राम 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 भनेर जप्न लागेपछि यति ध्यानमग्न हुने ती समाधिस्थ हुने शिवजीलाई, जसको काखमा पार्वती छिन् भन्ने पनि स्मरण रहन्न थियो। भागवतको चर्चा गर्दाखेरि सारा ब्रह्मचारीहरूलाई अगाडि राखेर शिवजीले भागवतको प्रवचन दिँदै हुनुहुन्थ्यो। चित्रकेतुले देखे पार्वतीलाई काखा राखेर अँगालो हालेर प्रवचन दिइरहेछन् बुढा भनेर। आएर भने हो एउटा धर्मको मर्यादा भन्ने छैन। पार्वतीलाई काखा राखेर जो अगाडि ब्रह्मचारीहरूलाई 4 कुमार, नारद, व्यास आदि सबैलाई राखेर, सप्तर्षि महर्षिहरूलाई राखेर प्रवचन दिइरहेछन्। बिचारा शिवजीलाई याद पनि छैन, यसो त्यस पहाडी हेरे यही पो रहेछ नि त भनेर। ती कहाँ त्यसरी भाव विभोर हुने समाधिस्थ हुने शिवजीलाई, देवादिदेव महादेवलाई पनि उखानै बनाइदिए कि
धन देखेपछि महादेवको 3 नेत्र भनेर। त्यो वास्तवमा शिवजीलाई भन्न खोजेको होइन, हामी त्यस्ता छौँ भन्न खोजेको। हामी त्यस्ता छौँ। अब धन देखेपछि मेरो 3 नेत्र भन्न त गाह्रो, अप्ठ्यारो, लाज हुन्छ। त्यो धन देखेपछि महादेवका 3 नेत्र भनेको। शिवजीलाई पनि छोडेनन् विचार। र कलियुगमा धन कमाउनुलाई नै जीवनको सबैभन्दा ठुलो पुरुषार्थ मानिनेछ। अनि धुर्त्याइ गरे पनि चिप्लो बोल्न जान्नेलाई सज्जन भनिन्छ। अब सत्य बोल्ने, अलि खरो खरो ढङ्गले सत्य तथ्य बोल्नेलाई मान्छेले कस्तो चाहिँ मति नभए सोमत नभए, बोल्ने ढङ्गै छैन, जन्मिँदै यसका मुखा निम्रो करेला चखाइदिएको थिए क्या हो, चटाइदिएको थिए क्या हो, बिचारा सत्य बोल्नेहरू। अब जति धुर्त भए पनि बोल्दाखेरि ओहो हजुर त गरेर हात मोल्न जान्नेहरूलाई, चिप्लो घस्न जान्नेहरूलाई सज्जन भनेर चिन्छ समाजले। उहाँ जस्तो सज्जन मान्छे, उहाँको शील स्वभाव, उहाँको बोली वचन सुन्नु भएको छ। कलियुग, युग प्रभाव, कलिको प्रभाव। योग्यता र चतुर्याइको फल धर्म र समाजका लागि नभएर धन र भोगका लागि मात्र हुनेछ। अनि यत्रो धुर्त्याइ, यत्रो चतुर्याइ, अनि यत्रा नाना भाँति प्रकारका योग्यता प्राप्त गरेर केका लागि? सत्कर्म सद्धर्मका लागि, समाजका लागि पनि होइन, धन कमाउनका लागि। पैसो भए पुग्यो, बस धनका लागि मात्र। सारा पृथ्वीमा दुष्टहरूको बोलबलवा बढ्दै जान्छ। दुष्टहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान्छ। गुणवान भन्दा पनि धूर्त र बलियाहरू शासक बन्छन्। यसको त हामी जति बुझेका, जानेका र भोगेका को होलान् र? नेपालमा मात्र भने होइन, संसारभरि नै। कि जति बाहुबल, जति धनबल, जति धुर्त्याइ, जति मूर्खै शासक भन्ने। यसो हेरेर बडो चतुर्याइ गर्छ, बडो धूर्त छ यो नेता बन्छ। ल हेर, नेतृत्व गर्ने मान्छे त सदाचारी सद्गुणी, सबको मर्का बुझ्ने, पीर बुझ्ने, पर दुःख दुखी, अरूको दुःखमा दुखी हुने र अरूलाई त्यो दुःखबाट उद्धार गर्ने उपाय लगाउने व्यक्ति नेता हुनुपर्ने। धूर्त देख्ने मान्छे त नेता हुनुपर्ने खालको छ। ल जति धुर्त्याइ, जति बठ्याइ, जति फट्याइ, त्यति महान नेता, शासक। अनि ती शासकहरू यति निर्दयी र क्रूर छन्, लुटेरा र तिनमा कुनै अन्तर हुने छैन। भएको छैन, हामीले भन्दाखेरि त भयो, देखिरहेछौँ। यति निर्दयी छन् प्रभु। भक्त भागवतहरू याद गर्नुहोस्, आज मान्छेहरू अक्सिजन नपाएर छटपटाई अस्पतालको बेडमा मर्दै गर्दा ती शासकहरू आफ्नो कुर्सी जोगाउने दाउमा छन्। कुर्सीका लागि मरिमेटेका छन्, कुर्सीका लागि लडिराखेका छन्। निर्दयी यति छन्। मान्छे प्रत्यक्ष हर जनले देखिराखेको छ, मान्छेलाई बस्ने ठाउँ नभएर हस्पिटलमा सुत्ने त ठाउँै छोडौँ, बेडको कुरै नगरौँ, बस्ने ठाउँ पनि नभएर सिँढीमा र पिँढीमा राखेर अक्सिजनको सिलिन्डरबाट पाइप लगाएर अक्सिजन दिइराखेको अवस्थामा ती क्रूर निर्दयी लुटेरा शासकहरू अस्पतालमा बेडकै खाली त छैन भन्नमा व्यस्त छन्। यो छ अवस्था। र यो मैले भन्दै छुइनँ, भक्त भागवतहरू हजारौं वर्ष पहिले परीक्षितले सुखदेवलाई सुनाउँदै हुनुहुन्छ, जो हामी भोग्दैछौँ आज, जो हाम्रा कालसम्म आइपुग्दा चरितार्थ भएको छ, हामीले भोग्दैछौँ यो भोगाई, कलिको प्रभावको भोगाई आज हामी भोग्दै नै छौँ। लुटेरा र अहिलेका शासक भनाउँदाहरू बीचको एउटै मात्र फरक देखाइदिनुहोस् भक्त भागवतहरू।
लुटेरा बरु सम्माननीय छन्, कमसे कम निदाएका बेला घरमा नभएका बेला आएर लुट्छन्। यिनले जस्तो खुलेआम तँलाई लुट्दैछु के गर्न सक्छस् गरेर देखा भनेर त लुट्दैनन्। लुटेरा भन्दा पनि निकृष्ट दुष्ट छन् शासकहरू। यो छ आजको परिस्थिति। यस प्रकार कहिले जलवर्षा नभएर खडेरी पर्छ सुक्खा, धन धान्य आदि उब्जाउ हुँदैन, धान चामल गहुँ आदि खडेरी परेर उब्जाउ हुँदैन। कहिले अतिवृष्टि भएर धनजनको ठुला ठुला क्षति हुन्छन्। कलिमा के हुन्छन्, कलियुग कस्तो छ, कस्ता दोषहरूले भरिएको छ भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ भक्त भागवतहरू। कलिको वास्तविक स्वरूप यो हो। कलिका स्वरूपका सम्बन्धमा चर्चा चल्दैछ। कलियुग कस्तो हुनेछ भनेर कहिले गर्मी, कहिले जाडो, कहिले हावाहुरी, बाढी पहिरोका कारण मानिसहरू रोग भोकमा यसरी पीडित हुन्छन्। रोग भोक आदिले पीडित भएर कहिले गर्मी, कहिले जाडो, हावाहुरी, बाढी पहिरो आदिबाट पीडित भएर जसो तसो प्राण धान्छन्, जसो तसो ज्यान धान्छन्। अनि कलियुगमा नभई नहुने वस्तुको रूपमा के परिणत हुन्छ? रोग भोक आदि व्याधि अनेक थोकले गर्दा औषधि। मान्छेले सबै थोक त्याग्न सक्छ, सबै थोक छोड्न सक्छ, भगवानलाई पनि छोड्दिन सक्छ, तर औषधि छोड्न सक्दैन, औषधि त्याग्न सक्दैन। औषधि कलियुगमा सबैभन्दा नभई नहुने वस्तु के हो भने औषधि भन्ने दिन आउँछ। यस प्रकार मानिसहरू रोग भोक शोक तिर्खाद्वारा सताइनेछन्। व्यवहार र वस्तुमा जुन अशुद्धताका कारण औषधि नभई नहुने वस्तुका रूपमा किन परिणत हुन्छ त भन्दाखेरि दुईटा कारणले। एउटा व्यवहारको अशुद्धता, व्यवहारिक रूपमा हामी यति अशुद्ध हुन्छौँ, हाम्रो व्यवहार दैनिकी जीवन पद्धति यति अशुद्ध हुन्छ, त्यो अशुद्धताका कारण जीवनमा अशुद्ध जीवन पद्धति, अशुद्ध दैनिकी अशुद्ध व्यवहार भएका कारण औषधि बिना, जस्तो बिहान 9-10 बजेसम्म सुत्ने, राति 12-1 बजेसम्म बस्ने, बिहानको त्यो भिटामिन डीले युक्त घाम नताप्ने नलिने, बिहान स्नान आदि क्रियाबाट निवृत्त नहुने, शौच नबार्ने, स्वतः विभिन्न प्रकारका रोग लाग्छन्, औषधि नभई हुन्न। त्यसै गरी एउटा व्यवहारको अशुद्धता, अर्को वस्तुका अशुद्धता। खानेकुरा अहिले कुन चाहिँ शुद्ध छन् त? यति अशुद्ध छन् हाम्रा भोजनहरू। ती दुई प्रकारका अशुद्धताका कारणले गर्दा नभई नहुने, बरु भोजन नभए पनि हुन्छ, निन्द्रा नभए पनि हुन्छ, तर औषधि चाहिँ खानै पर्छ। त्यस्तो दिन आउँछ। आज पनि मैले भक्त भागवतहरू धेरै यस्ता व्यक्तिहरूलाई देखेको छु जसले 2टा रोटीसँग 4वटा इन्सुलिन लिन्छन्। भोजन नलिँदा फरक पर्दैन, औषधि नभई नहुने यस्ता दिन आउँछन् कलियुगमा। कलियुगका मान्छेले ससुरालीका बाहेकहरूलाई आफ्नो मान्छे सम्झिन छोड्छन्। सालाहरूलाई देख्न ट्याक्कै आफ्नै भाइ जस्ता लाग्छन्। आफ्नै दाजुभाइसँग त के कुरा गर्ने, अदालतमा अंश मुद्दा चलिरहेको छ। यो पनि युगको एउटा विशेषता हो। वेदबाट चलिआएको सनातन धर्मको पालनमा कमी आउँछ। मानिसले जीविकाका लागि चोरी, असत्य, हिंसा इत्यादि जे पनि गर्न पछि पर्दैनन्। जीविकोपार्जनका लागि, जीविकोपार्जनको बहानामा गर्न हुने नहुने सबै प्रकारका कर्ममा लाग्छन्, लिप्त भएर लाग्छन्। गाईहरूले समेत दुध कम दिन लाग्छन्, दुध घट्न लाग्छ गाईहरूको समेत। वैरागीहरूले पनि धन र स्त्रीको सङ्ग्रह गर्न लाग्छन्। आफूले आफूलाई वैरागी भन्छन्, तर धन र स्त्रीको सङ्ग्रह गर्न लाग्छन्। समाजमा देखेका छौँ भक्त भागवतहरू। उहाँ त सन्यासी नि भनेको छ, सन्यासी भनेका मान्छेको उहाँ चाहिँ तेस्रो पत्नी भन्न पनि छोडेका छैन। उहाँ त सन्यासी भनेर भनेको छ, सन्यास आश्रमको मर्यादा बिल्कुल उल्लङ्घन गर्छन्। वैरागी भनेको छ, वैराग्यले युक्त फिटिक्कै छैनन्। स्त्रीको सङ्ग्रह, धनको सङ्ग्रह कलियुगमा हरेक जीवको पहिचान बन्छ, परिचय बन्छ। स्त्रीगामी हुन्छन्, धनका लागि मरिमेट्छन्, धनका लागि जुनसुकै स्तरमा गिर्न सक्छन्।
वैरागी साधु सन्तहरू समेत आडम्बरले भरिन लाग्छन्। अन्न र प्रजाको उत्पादनमा कमी आएर धनसार र गृहस्थको घर प्राय उजाड जस्तै हुन्छ। कहाँ कसका घरमा आजकल भकारी भरी धान हुने, भकारी भरी गहुँ हुने, भकारी भरी मकै हुने कसका घरमा देखिन्छौँ आजकल। बस स्टिम राइस भनौँ, उसिनेको पहिल्यै उसिनेर राखिदिएको चामल लिएर आयो, न त्यसमा गुण छ, व्हाइट राइस। वास्तवमा शरीरका लागि त्यो बिख समान हो। भकारीमा धन धान्य आदिले भरेर, गहुँ चामल आदिले भकारी र ढुकुटी भरेका घर आज कसका हुन्छन्? घर सबका उजाड छन्। भकारी जत्रा त आजकल घर हुन्छन्, के को घरमा भकारी राख्ने हो? आजकल एउटा भकारी जत्रो बल्ल घर हुन्छ। अनि त्यो भकारी जत्रो घरभित्र भकारी कहाँ राख्ने, ढुकुटी कहाँ राख्ने? आजकल ढुकुटी भनेको चाहिँ जुवा जस्तै एक प्रकारको खेल हो। यस प्रकार गृहस्थहरूको घर उजाड हुन्छ, उजाडिन्छ। घर धन धान्य आदिले परिपूर्ण नहुनु, घरमा अन्न अनाजको भण्डार नहुनु, ढुकुटी नहुनु, भकारी नहुनु, उजाडिनु त हो घर। एउटा भकारी जत्रो घर अब बाँकी हुनु भनेको घर उजाडिनु हो, घर गृहस्थी उजाडिन्छ। वृक्षहरू साना साना हुन्छन्। यस्ता कुरा सुन्दै गएपछि परीक्षितलाई त बडो अचम्म लाग्छ। होइन, यो कली कहिलेबाट प्रवेश गर्यो, कहिलेसम्म रहने हो? सप्तर्षि मघा नक्षत्रमा हुँदा कलीले पृथ्वीमा प्रवेश गर्छ। सप्तर्षि पूर्वाषाढा नक्षत्रमा पुगे पछाडि बढ्छ र यदा चन्द्रश्च सूर्यश्च तथा तिष्य बृहस्पति एकराशौ समेष्यन्ति तदा भवति तत्कृतं। जुन बेला चन्द्रमा सूर्य एवं बृहस्पति एकै समयमा पुष्य नक्षत्रको प्रथम पलामा प्रवेश गरेर एकै राशिमा आउँछन्, त्यस दिन कलिको अन्त्य भएर सत्ययुग आउनेछ। कलियुगको आयु देवताको वर्ष गणना अनुसार केवल 1200 वर्षको, अर्थात् हाम्रो गणना अनुसार, मनुष्यको गणना अनुसार 4,32,000 वर्षको हुन्छ। देवताहरूको वर्ष भनेको हाम्रो उत्तरायण भनेको देवताहरूको दिन, हाम्रो दक्षिणायन भनेको देवताहरूको रात्रि, अर्थात् हाम्रो पुरै 12 महिनामा देवताहरूको जम्मा 24 घण्टा हुन्छ। देवलोकमा हामीले जब उत्तरायण यहाँ मनाउँदै गर्छौँ, त्यो उत्तरायणको 6 महिना देवताहरूको त्यहाँ झलमल्ल उज्यालो हुन्छ। हामीले जब यहाँ दक्षिणायन मनाउँदै गर्छौँ साउने सङ्क्रान्तिबाट, त्यो दक्षिणायन मनाउँदै गर्दाखेरि यहाँ उहाँ स्वर्गलोकमा चाहिँ रात्रि हुन्छ, शयन गर्छन् देवताहरूले। यस प्रकार देवताहरूको गणना अनुसार केवल 1200 वर्ष व्यतीत हुँदाखेरि पृथ्वीमा 4,32,000 वर्ष व्यतीत हुन्छ। कलियुग 4,32,000 वर्षको हुन्छ। कलिको अन्तिम समयमा सनातन धर्मको लोभसँगै सज्जनहरूले दुःख पाइरहेको अवस्थामा सम्भलग्राम मुख्यस्य ब्राह्मणस्य महात्मन भवने विष्णु यशस कल्की प्रादुर्भविष्यति। धर्मको रक्षा गर्न सत्वगुण स्वीकार गरेर विष्णु यश नाम गरेका भक्तको घरमा भगवान कल्कीले अवतार ग्रहण गर्नुहुन्छ र वायु वेगले हिँड्ने घोडामाथि चढेर दुष्ट राजाहरूको नाश गर्दै सज्जनहरूको रक्षा गर्नुहुनेछ। उहाँको आगमनले सबैको मनमा सत्यता, दया, तपस्या, भक्ति अङ्कुरित भएर पुनः सत्ययुग सुरु हुनेछ। अब आफूमाथि विजय प्राप्त गर्न उन्मत्त मनुष्यलाई देखेर पृथ्वीले हाँस्दै भन्छन्, यी सबै मृत्युका खेलौनाहरू जो एक दिन मर्छन्। यो कुरा थाहा पाउँदै पनि व्यर्थमा मलाई जित्न चाहन्छन्। ठुला ठुला राजा महाराजाहरू जो सारा संसारलाई मेरो भनेर अभिमान गर्थे, एक दिन ती पनि खाली हातमै मैमाथि विलिन भए। कि पृथ्वीले यस्तो सोच्छन्, अहिले सारा युद्ध आदि इत्यादि छ संसारमाथि राज गर्नका लागि भनेर। यत्र आणविक परमाणविकदेखि लिएर जैविक हात हतियारसम्म बनाउनुको उद्देश्य के हो? संसारमाथि राज गर्न। यहाँसम्म कि आज आक्रान्त छ विश्व यो नानाभाती जीवाणुका कारण, रोग व्याधिका कारण। यसमै पनि औषधिका प्रभावले संसारमा राज गर्न मान्छेहरू प्रयासरत छन्। कि औषधिमा पेटेन्ट लिने, कपिराइट लिने, अनि त्यस पछाडि त्यो औषधि
धन उनीलाई बेचेर आफ्नो अधीनमा पार्ने, मैले भने टेर्चस भने औषधि बेच्छु नत्र बेच्दिनँ भन्ने, त्यो पनि उनीहरूलाई सित्तैमा औषध त दिन्छु तर मैले भने काम गर्नुपर्छ भनेर जबरजस्ती आफ्नो अधीनमा पार्ने। हामी जनसाधारणको स्तरभन्दा माथिल्लो स्तरबाट भइरहेछन् यी घटनाहरू। ऋण दिने, ऋणका प्रभावमा पारेर आफ्नो चाहिँ जसो भनौँ त्यसै निर्णय गराउने, राज गर्न चाहने सारा संसारमा, तर आफै के छन् त इन्द्रियका दास छन्, मृत्युबाट ग्रसित छन्। एक दिन मृत्युले एकै ग्रास बनाउँछ, यही धरतीमा विलीन हुन्छन्, कुहिएर जान्छन्, जलेर खरानी हुन्छन्, माटोमा मिल्छन्, किराले खान्छन्, आखिरमा यही माटोमा मिल्छन्, किराले, काग अनि त्यस पहाडी गिद्धले खान्छन् र बिष्टा बनाएर निकालिदिन्छन्। त्यो छैन। मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ, संसारमा मैले राज गरौँ, संसार त मैले भने चाहिँ गरी नै चल्नुपर्छ, यस्तो भाव छ, यस्तो विचार छ। यस प्रकार यस्तो युगमा, यस्तो कलीमा, यस्तो कली हुँदाहुँदै पनि कलियुगको समुचित वर्णन गर्दै अब हामी सार निष्कर्षमा आउँदैछौँ भक्त भागवतहरू, कि यत्रो बेरसम्म हामी कलीको वर्णन किन गर्दैछौँ? कलीको दोष हामीले भोगेकै थियौँ, देखेकै थियौँ, किन यत्रो सुनाउनु पर्यो? कथा इमास्ते कथिता महेशाम विताय लोकेषु एष परेषु याम विज्ञान वैराग्य विवक्षया विभो वचो विभूतिर्न तु पारमार्थ्यम। मैले तिमीलाई यत्रो वाणीको विलासहरू भनेको कथाहरू सुनाएर, यी कथाहरू मनमा ज्ञान एवं वैराग्य उत्पन्न गराउनका लागि हो, परमार्थका लागि होइन। यत्रो हामीले अहिले सुनेको यो परमार्थका लागि होइन। केका लागि? केवल ज्ञान र वैराग्य उत्पत्ति गराउन। एउटा ज्ञान संसारमा के हुँदैछ ज्ञान दिलाउन, अर्को वैराग्य उत्पन्न गराउन यो संसारबाट। के हो? संसारबाट वैराग्य हुनु पर्यो भक्त भागवतहरू। यस्तो सबै थोक सुन्दा सुन्दै, केवल सुनेका मात्र होइन, देख्दा देख्दै र भोग्दा भोग्दै यो सबै कुरा त हामी भोगिरहेछौँ नि, तैपनि हामीलाई वैराग्य छैन। त्यही भएर सम्झाएको कि यस्तो छ संसार, वैराग्य उत्पन्न हुनु पर्यो। परमार्थका लागि त के गर्नुपर्छ? शुकदेवजी अगाडि भन्नुहुन्छ, यसोत्तम श्लोक गुणानुवाद सङ्गीयते वीक्षण अमङ्गलग्न तमेव नित्यं शृणुयादवीक्षणं कृष्णे मलां भक्तिम् अभिप्समान। भगवान कृष्णको गुणानुवादले समस्त अमङ्गललाई नाश गर्छ। ठुला ठुला महात्माहरू पनि परमार्थका लागि कृष्णकै महिमा गान गर्छन्। भगवानको भक्तिको लालसा राख्नेहरूले नित्य उहाँकै कथा कीर्तनको श्रवण या गुणानुवाद गर्नु पर्दछ। यो सारा कथा प्रसङ्ग सुनाएर ज्ञान एवं वैराग्यले परिपूर्ण भएर अन्तमा यस्तोत्तम श्लोक गुणानुवाद कृष्णे मलां भक्तिम् अभिप्समान, कि भगवान श्री कृष्ण चन्द्रको गुणानुवाद कथा कीर्तनको श्रवण या गुणानुवाद गर्नु पर्दछ भनेर जब परीक्षितलाई शुकदेवजीले सुनाउनुहुन्छ, परीक्षितलाई प्रश्न आउँछ, मुनि कलियुगका यति धेरै दोषहरू छन्, ती दोषहरूबाट कसरी बाँच्न सकिन्छ, म त्यो उपाय जान्न चाहन्छु भन्दा परीक्षितले यो प्रश्न सोधेको सुनेर शुकदेवजी अगाडि उत्तर दिनुहुन्छ, हे राजन, सत्ययुगमा धर्मका चार पाउहरू थिए। के हुन् धर्मका चार पाउहरू भन्दा, धर्म अडिनका लागि चार पाउहरू चाहिन्छन्। दया, सत्यता, तपस्या, दान। त्रेतामा तिनीहरूको एक एक चौथाइ नाश भएर त्यसका सट्टामा अधर्मका चार पाउ, असत्य, हिंसा, असन्तोष, कलह एक एक अंशले प्रवेश गर्दछ। द्वापरमा धर्मका चार पाउ मध्ये आधा भाग नाश भएर अधर्मको आधा भागले प्रवेश गर्नेछ। कलियुग लागेपछि धर्मका चार पाउ मध्ये एक एक चौथाइ मात्र शेष रहन्छ र अन्ततः अधर्मले जितेपछि त्यो चौथाइ भाग पनि नाश भएर जानेछ। सत्ययुगमा मान्छेहरू सत्यवादी, दयालु र सहनशील हुन्थे। तिनीहरू धर्मको मात्रै चिन्तन गर्दथे।
तर त्रेताका मान्छेले भने धन र धर्म दुवैको इच्छा गर्न लागे। द्वापरका ज्यादातर मान्छेहरू लोभी, अभिमानी, असन्तोषी र दम्बले भरिएका हुन्थे भने तमोगुणको प्रभावले कलिका मान्छेमा कपटता, असत्यता, निद्रा, हिंसा, शोक, मोह, भय र दरिद्रता आदि दुर्गुणहरू स्वाभाविक रूपले नै हुनेछन्। तिनीहरू कठोर हृदयका भएर स्वेच्छाचारी बन्नेछन्। कलियुगमा पाखण्डीहरूले वेद र धर्मशास्त्रको उल्टो अर्थ या विरोध गरेर मानवलाई सनातन धर्मबाट विमुख गराउनेछन्। जो समाजमा हामीले देखिराखेका छौँ भक्त भागवतहरू कि बिल्कुल वेद प्रतिगामी अर्थ लगाएर, वेद विरुद्ध अर्थ लगाएर वैदिक शास्त्रकै श्लोक लिन्छन् अनि बिल्कुल वेदको मर्यादा भन्दा बाहिरको अर्थ लगाएर मान्छेलाई वेदविहीन बनाउँछन्। यी इसाई मुसा आदि इत्यादिको त कुरै छोड्दैन। ती त यसै पनि विधर्मी भइ नै हाले। आफूले आफूलाई सनातनी देखाउन खोज्नेहरू पनि वेद प्रतिकूल अर्थ लगाउने, वेदका आचरण मर्यादालाई पालन नगर्ने, वेदका कुनै पनि मर्यादा, वेदका आचरण, वैदिक आचरण, सनातनी मर्यादा, सनातनी आचरणलाई पालन नगर्ने, बस सबै थोक छोड्ने, वेदको नाम लिन पनि नछोड्ने अनि मनुष्यलाई सनातन धर्मबाट विमुख गराउने। कतै पृथ्वीको आयु नै 5000 वर्षको भनेर गफ लडाउँदै हिँड्ने, फेरि ओम उच्चारण गर्न नछोड्ने, कतै एकादशी, तुलसी, गौ आदि केही आवश्यक नै छैन भन्दै हिँड्ने, तैपनि आफूले आफूलाई वैदिक वा सनातनी भन्न नछोड्ने, कतै गाई ब्राह्मण आदिको उचितो काट्ने तर आफूले आफूलाई धार्मिक देखाउन नछोड्ने, अनि शासकहरू ईश्वरका नाममा शपथ लिन हिचकिचाउने, चुनावका बेला भैँसी पूजा गर्न र पशुपति ढोग्न नछोड्ने। यस प्रकार धर्मबाट सबैलाई विमुख गराउनेछन्। मानिसहरू कुनै पनि कुराका निम्ति लाज घिन मान्दैनन्। लाज र घिन सबै हटेर घटेर जान्छ, भोलि रुखो हुनेछ। पितृसेवा, पितृहरूको सेवाबाट व्यक्तिहरू विमुख हुन्छन्। बाँचिन्जेलसम्म माता पिताको सेवा, सके वृद्धाश्रममा लगेर छोड्छन्, नसके पनि घरमा राखेर सेवा गर्ने भन्ने एकदम न्यून, अति न्यून, एकदमै कमै हुन्छन्। 100% भन्न खोजेको होइन भक्त भागवतहरू, तर 90%ले माता पिताको सेवालाई छोड्छन्, त्याग्छन्। वृद्ध माता पिता घरमा त्यो आँखा नदेखिने, हात थरथर काँप्ने उमेरमा पनि आफ्ना लागि आफै गर्नुपर्ने स्थितिमा हुन्छन्। अनि यति विघ्न वृद्ध आश्रम आदि खुल्छन्। मातृसेवा पितृसेवाबाट समाज विमुख हुँदै जान्छ। गौ सेवा, वृद्ध सेवा आदि गर्नेहरू कम हुन्छन्। गाईलाई दुध पाइन्जेलसम्म घरमा पाल्छन्, तत्पश्चात बजारमा छोडिदिन्छन्। एक थरीले त काटेर खाइ पनि दिन्छन्। वृद्धहरूको सेवा गर्ने भन्ने रहँदैन, हुँदैन। कमै हुन्छन् यस्ता। दाजुभाइले दिदी बहिनी र घर परिवारका सट्टा साला साली र ससुरालीलाई सत्कार गर्छन्। दाजुभाइ बीच झै झगडा हुन्छ। वर्षा कम हुनाले हरेक देशमा अनिकाल वर्ष शासकबाटै प्रजाहरू पीडित हुन्छन्। सबैभन्दा ज्यादा पहिला शासकले प्रजालाई सुख दिन्थे। शासकले प्रजाहरूलाई पहिले सन्तुष्टि दिन्थे। शासकहरूले प्रजालाई पहिले सन्तुष्टि दिने गर्थे। प्रजाहरूको सुख सन्तुष्टिका लागि शासकहरू लाग्ने गर्थे। शासकहरूको उद्देश्य नै प्रजा पालन हुने गर्थ्यो। प्रजाहरूको पालनका लागि शासकहरूले भरमग्दुर प्रयासरत रहने गर्थे। तर अब शासकहरू प्रजालाई पीडा दिनमा लाग्छन्। प्रजालाई पीडा दिने परपीडन, प्रजाहरूको पीडामा शासकहरू खुसी हुन लाग्छन्। हे परीक्षित, कलियुग दोषै दोषको भण्डार हो, तर यसमा एउटा ठुलो गुण पनि छ। सार निष्कर्ष चाहिँ अब यो हो कि यत्रो दुर्गुणले युक्त कलियुग, यस्तो युगमा जन्मियो भनेर
दुःख मनाउ गर्नुपर्ने युग, दुःख मान्नुपर्ने युग। अहो मेरो दुर्भाग्य, यस्तो दोषै दोषले भरिएको युगमा म जन्मिएँ, दोषै दोषले भरिएको युग, यस्तो दोषले युक्त युगमा म जन्मिएँ भनेर दुःख मनाउ गर्नुपर्ने युग। यत्रो बेरसम्म एक एक घन्टादेखि कलियुगका एउटै सद्गुण सुन्न पाइएन, सबै दुर्गुण मात्र छन्। दुर्गुणै दुर्गुणले भरिएको छ यो युग, कलियुग। तर यस्तो दोषै दोषको भण्डार भएको यो युगमा पनि एउटा ठुलो सद्गुण छ। एउटै मात्र सद्गुणले यी सारा दुर्गुणहरूलाई पछाडि पारिदिन्छ। एउटै मात्र सद्गुणले यी सारा दुर्गुणहरूबाट उन्मुक्ति दिलाउँछ। कलियुगको यो एउटै सद्गुणका कारण यी सारा दुर्गुणलाई बिर्सिन सकिन्छ, यिनलाई नजरअन्दाज गर्न सकिन्छ। के हो त भन्दा, कृते यद्यायतो विष्णुम त्रेतायाम यजते मखै द्वापरे परिचर्यायाम कलौ तधरि कीर्तनात्। कि सत्ययुगमा सुकेका पात पतिङ्गर मात्र खाएर तपस्या कठोर गर्नाले, त्रेतामा धन र समय लगाएर ठुला ठुला यज्ञ यजनहरू गर्नाले, एवं द्वापरमा भगवानको आराधना गर्नाले, द्वापरमा भगवानको विधिपूर्वक पूजन यजन आर्च विग्रहको सेवन गर्नाले जे फल प्राप्त हुन्छ त्यो कलियुगमा केवल भगवानको नाम र संकीर्तन र लीलाको श्रवण गर्नाले मात्रै सहजै प्राप्त हुन्छ। तसर्थ कलियुगमा सबैतिरबाट आफ्नो कल्याण चाहनेहरूले भगवानकै नाम र लीलाको श्रवण कीर्तन तथा गायन गर्नुपर्छ। कलौ तधरि कीर्तनात्। कलियुगमा हरिको कीर्तनद्वारा, नाम संकीर्तनद्वारा यी सारा दोषहरू मेटिनेछन्। यत्रा दोषहरू हामीले श्रवण गर्यौँ, यति दोषहरू सुन्यौँ। जो दोषहरूको श्रवण गर्नाले, जो दोषहरू सुनेरै के भन्छ त, कसरी यो कलिमा किन जन्मिएछ भनेर ग्लानि हुन लाग्छ, चिन्ता हुन लाग्छ। तर यति सहजता छ। केवल तद्हरि कीर्तनम, सुन्दर सङ्गीतमय भक्तिमय सङ्कीर्तन पश्चात बाँकी प्रसङ्ग अगाडि सुन्नेछौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यस प्रकार सङ्कीर्तन मात्रले जब परीक्षितले कलिलाई वास्तवमा प्रवेश दिनुभयो, त्यतिखेर कलिलाई पुरै दमन गरेर राख्ने सोच्दा सोच्दै पनि परीक्षितले के विचार गर्नुहुन्छ त भन्दा, चलो सबै अशुभ अमङ्गल हुँदा हुँदै पनि कलिमा एउटा कुरा त छ है, यति सहजता र यति सरलतापूर्वक मार्ग छ। यति सहज र यति सरल मार्गबाट हरि प्राप्ति हुन्छन्, भगवानको प्राप्ति हुन्छ। कि केवल भगवान श्रीहरिको नाम स्मरण, नामोच्चारण मात्रले परमार्थ सहज हुन्छ, भगवान श्रीहरिको धामको मार्ग सहज हुन्छ भने कलिलाई प्रवेश दिनु पनि, कलिलाई स्थान दिनु पनि नराम्रै त होइन।